एउटा कपालको 5 रुपैयाँ तर हामी चाहिँ सरोदरमा यति एक मुठा मात्रै लान्छौँ, एउटा चाहिँ लाँदैनौँ। हेर्नुहोस् पैसा कहाँबाट आउँछ। अनि अब हेर्नु त अब जुम्रा राख्यो होइन, तपाईँको नाम पनि जुम्रा सँगसँगै अमर हुन्छ के। अनि भन्नुहोस् के हो। ए म चाहिँ मेडिकल स्टुडेन्ट हो, अहिले चाहिँ मेरो चाहिँ इन्टर्न चलिरहेछ क्या। यो भनेको चाहिँ मेडिकलमा पढ्दै हुनुहुन्छ कुन कलेजमा? यो चाहिँ नयाँ यो कपालको हुन्छ नि भयो, कपालको सम्बन्धी पढिरहेको हो कि मैले चाहिँ। अनि हाम्रो चाहिँ इन्स्टिट्युट छ, अनि कलेज र इन्स्टिट्युट भनेको त भिन्दा पनि थियो नि त। अब अरूको चाहिँ वर्ष एक वर्ष दुई वर्ष चार वर्ष पढ्ने छ वर्ष पढ्ने जस्तो हुन्छ, हाम्रो चाहिँ तिन तिन महिनाको हुन्छ क्या सेमिस्टर त्यस्तो खालको हुन्छ। अनि हाम्रो त्यस्तो म चाहिँ त्यस्तो पढिरहेको, अनि हाम्रो चाहिँ अनि म चाहिँ अहिले इन्टर्नसिप गरिरहेको छु क्या बुवा, यो कपाल तथा जुम्रा संरक्षण संस्थाको संस्थामा। अब हेर्नुहोस् होइन, यो जलवायु धेरै जलवायुमा धेरै असर पुग्यो, वातावरण धेरै प्रदूषित भयो, मान्छेले प्लास्टिकहरू धेरै चलाए होइन, अनि त्यही भएर हामीले चाहिँ अब नेचुरल चिजबाट हामीले के बनाउन सक्छौँ त होइन, प्राकृतिक चिजहरूबाट, अनि त्यही खोज्दै खोज्दै हिँडिरहेको छौँ क्या। अनुसन्धान लागिरहनु हजुर हजुर। हाम्रो त अब जति केमिकलहरू बनाउँदै गए त्यति धेरै जुम्रा त लोप हुँदै जान्छ हो कि न भन्नु न। अब पहिला पहिला अब हाम्रोभन्दा अगाडिको पुस्तामा हामी अब यो 21 शताब्दी भन्छौँ होइन, यो डाइनोसोरस भन्छन् नि, डाइनोसोरस हजुरलाई पनि थाहा छ नि होइन, डाइनोसोरस डाइनोसोरस भन्छ, तर हामीले देख्यौँ त देखिनौँ नि। अब यस्तै हुन आँट हाम्रो आउने पिँढीले, अब आउने पिँढी नाति नाति नानी त भयो होइन, जुम्रा भने त सुन्ने मात्रै भए देख्न नपाउने भए हो कि होइन भन्नु त बुवा, हो कि होइन हजुरले डाइनोसोरस देख्नुभयो त बुवा। हामी त उयो एउटा त फिल्ममा मात्रै डाइनोसोरको फिल्म भनेर हेर्छौँ त्यति, त्यसरी देखेको छैनौँ हामीले। अनि अमरीमा नदेखेन हड्डीबाट दाँतबाट बनाएर नि डाइनोसोर यस्तो थियो भनेर एउटा बनाएर। अब हेर्नु अब यो पानीको आकार के भन्ने त, हामीले जस्तो भाँडामा हाल्यो त्यस्तै आकार हुन्छ, तिनीहरूले हामीले देखेको छैनौँ डाइनोसोर यस्तो भन्नुहोस् कि उस्तो भन्नुहोस्, हामीलाई त्यही त हो नि देखेको भए पो यस्तो हो भन्नु। मान्छेको उत्पत्ति हुनुभन्दा अगाडि डाइनोसोर उत्पत्ति भएको, मान्छेको उत्पत्ति भएपछि डाइनोसोर लोप भयो, अनि त्यही भएर चाहिँ अब हाम्रो अब जुम्राको पनि हालत त्यही हुने भयो। अनि हामीले चाहिँ एउटा संस्था खो यो के भन्छ, नेपाल कपाल तथा जुम्रा संरक्षण संस्था, जुम्रालाई पनि संरक्षण गर्नु पऱ्यो त्यही डाइनोसोर नदेखे जस्तै गरेर मान्छेले भयो आउने पुस्ताले जुम्रा देख्थेन नि त। अब केमिकल निकालेका छन् रसायन निकालेका छन् दुनियाँ थोरै निकालेका छन् टाउकोमा धसेका छन् हो कि होइन भन्नु त। जुम्रा हराओस् चाइना चाया हराओस् भनेर दुनियाँभरको सेम्पू युज गर्छन् हो बुवा, कपालले खुइदिन्छन् हो कि होइन भन्नु त। अनि त्यही भएर चाहिँ अब हामी जुम्रा त अब कस्तो हुन्छ भने टपक्क यसरी टपक्क टिपेर त बट्टामा हालेर संरक्षण गर्ने कुरा हुँदैन। हेर्नुहोस् अब तपाईँको कपालमा कुन वातावरणमा त्यो जुम्रा हुर्किरहेको छ त, त्यसले फरक पार्छ कि पार्दैन? जस्तै काठमाडौँको मान्छे तराईमा गयो भने त्यसलाई मौसम परिवर्तन भएर त्यो बिरामी हुन्छ कि हुँदैन? तराईको मान्छे यता आयो भने त्यो यता वातावरण हावापानी जुत्छ बिरामी हुन्छ, त्यस्तै गरेर एउटा कपालको जुम्रा अर्को कपालमा हाल्ने बित्तिकै त्यहाँनिर जुम्रा बिरामी हुन्छ कि हुँदैन? त्यही भएर चाहिँ हामी कपाल पनि किन्छौँ जुम्रा भएको, हामी चाहिँ खासरी कपाल किन्ने हो कि। अहिले चाहिँ कस्तो भन्दाखेरि प्राकृतिक चिज मैले भनिहालेँ, जस्तै अब हाम्रो ब्रस बनाउने यो केटीहरूले आउँछ नि मेकअपको ब्रस होइन, अनि त्यो दाढी काट्ने बेला हजुरले पनि यस्तो यस्तो धस्ने ब्रस होइन, अनि सबै खालको ब्रस जुत्ता पालिस गर्नेदेखि सबै थोक हामी चाहिँ मान्छे कपालबाट बनाउने सोच्दैछौँ बुवा। हेर्नुहोस् एउटा त्यहाँनिर कपालको 5 रुपियाँ, तर एक मुठी एउटा कपालको 5 रुपियाँ, तर हामी चाहिँ सरोदरमा यति एक मुठा मात्रै लान्छौँ, एउटा चाहिँ लाँदैनौँ। हेर्नुहोस् पैसा कहाँबाट आउँछ, यो त हाम्रो बाहिरबाट फन्डिङ हुन्छ। अब किनभने यो नयाँ रिसर्च गर्नको लागि त पैसा आउँछ नि त, रिसर्च गर्दै गर्दाखेरि त के भा भइ पो हाल्छ कि भनेर। अनि हाम्रो चाहिँ अब दर्ता गर्न चाहिँ बाँकी छ भने तपाईँलाई किन ढाँट्नु, हाम्रो चाहिँ 15-20 हामी भइसक्यौँ, अब यो हाम्रो एक्जाम सेक्जाम के आइरहेछ कि, अनि दर्ता गर्न अलिक भ्याएको छैन, अब त्यो एक्जाम सेक्जाम सकिन्छ नि अनि दर्ता गर्ने। अनि अब हेर्नु त अब जुम्रा राख्यो होइन, तपाईँको नाम पनि जुम्रा सँगसँगै अमर हुन्छ के हो कि होइन भन्नु न, तपाईँको नाम के हो भन्नु त? मदन श्रेष्ठ। मदन श्रेष्ठ, मान्छे भनेको मरेर जान्छन् होइन, सबै मर्नुपर्छ, भोलि गएर तपाईँको मृत्यु भइसके पछाडि तपाईँको नाति नातिना यसो हामीले बनाएको सङ्ग्रहालय घुम्दै गर्दाखेरि मेरो हजुरबा मदन श्रेष्ठको लिखा भनेर हामी चाहिँ एउटा बट्टामा राख्छौँ
होइन र बट्टामा टक्कसँगले जुम्रा अब जुम्रा हार्दा जुम्रा जुम्रा नानी पाउँदै जान्छन् के गर्दै जान्छन् दिखा काट्दै जान्छन् नि त अनि टक्क ओहो मेरो हजुरमा मान्छु भन्दैन भन्नु त त्यही भएर बुवा हेर्नु होइन अनि हामी चाहिँ अब कपाल पनि हामी किन्छौँ होइन धेरै फाइदा छन् कि छैन कपाल बेच्नुको भने कपाल त पलाइहाल्छ अब हामी कपाल उखालिदियौँ भने एक त भनेको बुवा भातमा कपाल पर्दैन हो कि न भन्नु न अब यहाँसम्म तालु मेरो मैले बेच्ने हो बुवा हाम्रो चाहिँ संस्था कस्तो हुन्छ भन्दाखेरि यो के भन्छ पालो सिस्टम हुन्छ मेरो चाहिँ अब एक हप्ता पछाडि हामीले टोकन लिनुपर्छ क्या हाम्रो यो संस्थामा भएको जति चाहिँ टोकन लिएको एक हप्ता पछाडि मात्रै काट्न मिल्छ कि आखिर पलाउने कपाल यस्तो छ हेर्नु सबै बिग्रेको छ ब्लड डोनेसन गरे जस्तै हो हो ब्लड पनि अब तिन तिन महिनामा डोनेसन गर्छ तर डोनेसनको पैसा दिँदैन यसको त पैसा आउँछ बुवा हो कि न भन्नु न हो नि अब भातमा कपाल पर्दै पर्दैन हेर्नु होइन अनि अर्को भनेको यहाँसम्म त दसैँमा टिका लाउन गयो त बुवा यहाँसम्म हुन्छ आधी मानो चामल त त्यही फाइदा हुन्छ हो टिका यस्तो गरेर लगाउने घर लगाएर घर आउने यस्तो पुस्ने यसो गरेर बटुकोमा हालेर पखाल्ने चामल निस्किहाल्ने भात पकाउने खाने अनि स्याम्पूको पैसा बच्यो कि बचेन अनि कपाल पुरै खुइल्याउने अब हजुर होइन हजुरलाई यति काटेर दिन्छु भन्दा नि पाउनुहुन्छ यति काटेर दिन्छु भन्दा नि पाउनुहुन्छ यस्तो त यो कपाल टाउको फेसै बिग्रिन्छ नि त फेरि सबै काटेर दिने नि त त्यसो भए साबुनको पैसा बच्यो कि बचेन बुवा अब हेर्नु त कपाल सेतो भएछ कलर लाउनु पर्यो अब जस्तो यो कपाल काट्ने जस्तो तपाईँको कपाल पनि काट्ने पनि मान्छे सँगै हुन्छ हाम्रो चाहिँ हामी गर्छौँ भनेर हजुरले भन्नुहुन्छ हामी चाहिँ नामसम्म टिपेर गरेर नम्बरसम्म लिन्छौँ कल गर्छौँ अनि हजुर आउने हो कि हामी जाने हो होइन हजुर आउने हो भने चाहिँ हामी पैसा काट्दैनौँ जस्तै अब हजुरलाई दिने पैसा हुन्छ नि त्यसमा अब हामी गएर गर्नु भने हामी 500 रुपियाँ चाहिँ काट्छौँ क्या घरमा गएर गर्नु एकचोटि कपाल काट्यो भने कति पैसा दिन्छ त्यो अब कपाल हेरेर पर्छ बुवा त्यहाँ गएर नाप्नुपर्छ भन्दैछु त यति अब मेरो त कपाल लामो छ नि त अलिकति हजुरको भन्दा मेरो चाहिँ कस्तो हुन्छ यति एकमुटी तिम्रो यति यति गरेको तिम्रो 5000 दिन्छ सरदरमा भन्ने छ कि त्यही भएर कपाल भन्ने पलाउँदै गर्छ 5000 चाहिँ कति यति 5000 यति 5000 पैसै पैसा होइन बुवा म त बे मनी काटिदिन्छु अनि जस्तो कपाल काट्दाखेरि त्यो मिलाएर काटिदिन्छ कि पुरा एकदम टाटे पाटे पारेर काटिदिन्छ अब हजुरलाई यति काट्न मन छ भने यति काटिदिन्छ हेर्नु बुवा यतिमा मिलाएर काटिदिन्छ यतिमा होइन अब हजुर होइन म यता काट्छु भन्नु भने यो त ठ्याक्कै हाम्रो त्यो जुत्ता ब्रस गर्ने ऊ गर्नेहरू बनाउनु मिल्छ सेलुनको जस्तो मिलाएर काटिदिन्छ मिलाउँछ त्यो मिलाएर काट्दैन भने त फेरि एकदम त्यो टाटो पाटो एकदम हुन्छ नि त केही हुँदैन बुवा टेन्सन नलिनु न अब हेर्नु है अर्को के फाइदा हुन्छ भने जस्तो घरमा आमा हुनुहुन्छ नि होइन हजुरको श्रीमती त हुनुहुन्छ अब कहिलेकाहीँ बुढाबुढीको झगडा पर्ला कपाल ताना तार गर्ने बेलामा कसैले कपालै भेट्दैन कपाल नभएपछि त्यस्तो कपाल ताना तान गरेर झगडा हाम्रो कहिले पनि हुँदैन भविष्यमा आउनु हुन सक्ला बुवा अनि आमाले अब टिकटक बनाउन खोज्नु होला कपाल स्ट्रेट गर्छु भन्नु होला कर्ली गर्छु भन्नु होला ए के यो भन्नु होला त्यो भन्नु होला पैसा बच्यो कि बच्छेन बुवा बच्छ नि होइन हो कि भन्नु त तपाईँको पालामा कस्तो थियो त सिलिन्डरमा गएर 15-15 दिनमा कपाल काट्नुपर्छ 150 रुपियाँ ठट्टाइहाल्छ अनि यहाँ त हामी आफै पैसा दिन्छौँ तर त्यसको चाहिँ तपाईँको कपाल चाहिँ लिसो पारेको हुनुपर्छ लिसो परेको लिसो पऱ्यो भने त कपाल नुहाउँदै नुहाउनु आयो भने त लिसो परिहाल्छ नि त्यस्तो पनि कहीँ राख्ने हुँदैन नि अब हामी चाहिँ बिस्तारै चाहिँ बुवा होइन जुङ्गातिर पनि गर्दैछौँ जुङ्गाबाट पनि हामी यता ब्रसहरू के बनाउन सोच्दैछौँ होइन त्यो चाहिँ अब बिस्तारै आउने दिनमा अब अहिले नै अब पहिला एउटा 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 सफल होस् फेरि अरूले चोर्छन् क्या बुवा आइडिया हो कि न भन्नु न अगाडि बढ्न त दिँदैनन् चोर्छन् आइडिया लिखा त पर्दैन चाहे चाहिँ पर्छ जुम्राको क्या जुम्राको पर्छ हो बुवा चाया पर्छ हजुर टाउकोमा चायाको हामी चाहिँ पाउडर बनाउँछौँ बुवा हो चाया चाया भेला पार्छौँ अनि त्यसमा हामी पाउडर बनाउँछौँ बुवा दुई तिन दिन नुहाउन ढिलो भयो भने चाया परिहाल्छ ल बुवा ए पाउडर फ्याक्ट्रीलाई यहीँबाट पाउडर फ्याक्ट्रीमा कहाँ खोज्छ कति पर्छ बुवा चाया कति पर्छ धेरै पर्दैन हल्का घरभरि सबैको भेला पार्नु बुवा छर छिमेकमा पर्छ होला नि
के अरे कपालमा चाहिँ सोध्ने कुरा पनि आयो हो त्यो पनि गाह्रो छ है हजुर चाहिँ यसो भन्नु क्या आमा सुत्नु भएको हुन्छ नि क्या आमा सुतेको बेलामा त यसो मिसिन लगाएर क्या खल्ल भएर कपाल यति यति काटेर लिएर आउनु होइन ए ला बुढी राति नै मुसाले कपाल सपाल लगिदिएछ भन्नु कपाल लिएर बेच्छु मामी यहाँ न स्ट्रेट गर्ने टेन्सन न कलर लाउने टेन्सन न कोर्ने न स्याम्पू न केही न केही होइन अब कपाल काट्दाखेरि अब कपाल त त्यो आँखामा फाल्ने चिज हो हामी सेलुनमा कपाल काट्न जान्छौँ त त्यसै फालेर जान्छ हो कि होइन सेलुनको जस्तो मिलाएर काटिदिन्छ भने हामी कपाल दिन तयारी छौँ त्यति हो अब लिसो परेको हुनुपर्छ भन्नुहुन्छ तपाईँहरू अब त्यो लिसो परुन्जेलसम्म त राख्ने कुरो आउँदैन लिसो परेको हुनुपर्छ बुवा अनि जस्तो भयो नि जस्तै अब हाम्रो चाहिँ एकचोटिमा एक भाग मात्रै काट्न मिल्छ बुवा जस्तै होइन अब कुन साइडबाट काट्न चाहनुहुन्छ हजुर यताबाट काट्न चाहनुहुन्छ कि यताबाट काट्न चाहनुहुन्छ होइन अनि त्यो काटेको सबैतिर मिलाएर काट्नु त्यो काटेको साइडमा चाहिँ फेरि कपाल पलाउँदैन नि पलाउँदैन ए झन् बुवा कस्तो अझ त फेसन कस्तो छ बुवा यता कपाल काटेको छ नि यता कपाल काटेको छ त्यो चटक्कसँगले होइन त्यो त उमेर अनुसार हुन्छ हामीले त्यसरी गरेर अलिक सुहाउँदैन हिजोआज गएर अब ठिटाहरूलाई चाहिँ त्यस्तो चाहिँ यता र यता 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 काट्छन् हगि कसैले यता पाले हुन्छ कसैले यता पाले हुन्छ त्यो ठिटाहरूको हामी हाम्रो उमेरले पनि दिँदैन त्यसरी गर्नलाई है आफै विचार गर्नु हो कि होइन हो बुवा अब हामी उमेर अनुसार चाहिँ उमेर पाएको भइसक्यो पाएको उमेरकोले तर त चाहिँ टाटा पाटे पारेर हिँड्यो भने त यो मान्छे पागल भएछ भन्छ है हो कि ल आफै विचार गर्ने गाह्रो छ है वास्तवमा चाहिँ के हो भन्दाखेरि हामी एउटा कार्यक्रम मनाउँदैछौँ अनि कार्यक्रम चाहिँ खिचिरहेको हो क्या अहिले अनि हजुरहरूसँग चाहिँ कस्तो खालको प्रतिक्रिया दिनु हुँदो रहेछ भनेर हामी चाहिँ गफ मात्रै गरिरहेको हो यहाँनिर क्यामेराले खिचिरहेको छ ऊ त्यो क्यामेरा हो उयोहरू त्यो ठ्याक्क त्यो देखिरहेको छ नि झ्यालो कालो कालो देखिराख्नु भएको छ नि ऊ त्यो बक्साभित्र अनि ऊ यहाँनिर हेर्नुहुन्छ ऊ यहाँ त्यहाँ पनि छ देख्नु हेलो भनिदिनु यस्तो यस्तो गरिदिनु नि ए हेलो त्यो पनि हेलो भनिदिनु बुवा पनि भनिदिनु हेलो हेलो भनिदिनु न बुवा